प्रतिनिधि सभाको दोस्रो कार्यकालको 7 महिनाभित्र कानून निर्माण ठप्प, दर्ता भएका 4वटा विधेयक अल्पत्र, दलहरू भने आरोप प्रत्यारोपमा व्यस्त। सरकारले भन्सार महसुल बढाएपछि प्याजको आयातमा सबैभन्दा बढी असर, उपभोक्तालाई समस्या परेका बेला कालो बजारी फस्टाउँदै। कोशी प्रदेशका मुख्यमन्त्री थापाद्वारा मन्त्रीमण्डल विस्तारको तयारी, तत्कालका लागि माओवादी केन्द्रबाट 1 जना मन्त्री थपिने। आप्रवासी नीतिमा सहमति हुन नसकेपछि नेदरल्याण्ड्सका प्रधानमन्त्रीद्वारा राजीनामा र प्रधानमन्त्री कप NBA राष्ट्रिय भलिबल काठमाडौँमा सुरु, पहिलो दिन 3वटै विभागीय टोलीलाई सफलता। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी मनिष र म सन्तोष। समाचार अब विस्तारमा। सुरुमा कान्तिपुर सविस्तार। कान्तिपुर सविस्तार। गत मंसिरमा सम्पन्न निर्वाचनपछि प्रतिनिधि सभाको कार्यकालले 7 महिना व्यतीत गरिसकेको छ। नयाँ जनादेशपछि प्रतिनिधि सभामा अहिले नयाँ र पुराना दलको उपस्थिति छ। आफ्नो प्रभावकारिता बढ़ाउँदै लैजानुपर्ने जिम्मेवारी भएको संसद सत्तापक्ष र प्रतिपक्ष बीचको टकरावका कारण प्रभावित हुँदै आएको छ। संसदको मुख्य जिम्मेवारी भनेको कानून निर्माण हो, तर 7 महिनाको अवधिमा सरकारले एउटै कानून बनाउन सकेको छैन। दर्ता भएका 4वटा विधेयक अलपत्र परेका छन् भने आगामी आर्थिक वर्षको विनियोजन विधेयक मात्र पारित भएको छ। दलहरू बीचको विवादले कानून निर्माणलाई प्रभावित मात्र गरेको देखिँदैन, संसदकै भूमिकामाथि प्रश्न चिन्ह खड़ा भएको छ। 2079 पुस 25 गतेबाट शुरू भएको प्रतिनिधि सभाको दोस्रो कार्यकालमा हालसम्म 40 वटा बैठक बसेका छन्। गत मंसिर 4 को निर्वाचनपछि संसद शुरू भएको 7 महिनाको अवधिमा सरकारले जम्मा 4 वटा मात्र विधेयक ल्याएको छ। संसदमा दर्ता भएका विधेयक समेत अघि बढ़न सकेका छैनन्। विधेयक अघि बढ़न नसक्नुमा प्रतिपक्षी दल र सत्तापक्षले एक अर्कालाई दोष दिएका छन्। संसदमा नयाँ विधेयक ल्याउने र दर्ता भएका विधेयक अघि बढ़ाउने विषयमा सरकारले नै चासो नदेखाएको प्रमुख प्रतिपक्षी दल नेकपा एमालेको आरोप छ। एमालेका सचेतक महेश कुमार बर्तौला भन्छन्, जस्तो अहिले 7 महिना भयो, सरकारले 7वटा महिनामा एउटा पनि विधेयक प्रस्तुत गरेर पास हुने तहमा पुर्याएको अवस्था छैन। यो सरकारको लाचारीपन हो, सरकारको कमजोरी हो, सरकारको असचेतनता हो, सरकारको अयोग्यता हो। जस्तै शिक्षा विधेयक सरकारले अहिलेसम्म संसदमा ल्याएको छैन, निजामती कर्मचारी विधेयक ल्याएको छैन, प्रहरी ऐन ल्याएको छैन। भनेको अर्थ संसद त्यतिखेर प्रभावकारी हुन्छ जतिखेर सरकारले प्रभावकारी ढंगबाट बिजनेस दिन्छ। सरकारको बिजनेसमा 1 मिनट पनि हाउस अगाडि बढ्न सक्दैन। विधेयक दर्ता गर्ने, त्यसपछि सरकार निराएर बस। जुन विधेयकका बारेमा आवश्यक काम प्रक्रिया अगाडि बढाउनु, त्यो आज देखिएको छैन। त्यसकारण यसले के देखाउँछ भने सरकार संसदप्रति उत्तरदायी छैन। सरकारले 2079 माघ 27 मा सम्पत्ति शुद्धिकरण निवारण तथा व्यावसायिक वातावरण प्रवर्धन सम्बन्धी केही ऐनलाई संशोधन गर्न बनेको विधेयक, फागुन 12 मा संवैधानिक परिषद, काम, कर्तव्य, अधिकार र कार्यविधि सम्बन्धी ऐनलाई संशोधन गर्न बनेको विधेयक, गत फागुन 25 मा बेपत्ता पारिएका व्यक्तिको छानबिन, सत्य निरूपण तथा मेलमिलाप आयोग ऐनलाई संशोधन गर्न बनेको विधेयक र गत वैशाख 26 मा केही नेपाल ऐनलाई संशोधन गर्न बनेको विधेयक 2080 संसदमा दर्ता गराएको थियो। विधेयक पारित गराएर कानून निर्माण गर्नुपर्ने मुख्य जिम्मेवारी सरकारकै हो। प्रतिपक्षी दललाई सहमतिमा ल्याएर कानून बनाउनु पर्ने सरकारलाई संसदभित्र पटक पटक प्रतिपक्षी दलको अवरोधले अप्ठ्यारो पारिरहेको छ। सरकारले संसदलाई बिजनेस नदिएको भन्न नमिल्ने संसदको सबैभन्दा ठूलो दल नेपाली कांग्रेसको तर्क छ। प्रतिपक्षको अवरोधकै कारण सदनमा दर्ता भएको विधेयक पारित हुन नसकेको कांग्रेसकी सचेतक सुशीला थिङको आरोप छ। उनी भन्छिन्, प्रतिपक्षी दलले त अब हामी चाहिँ चल्दै दिँदैनौ भनेर अवरोध गरेपछि सदन चलाउन मिलेन। यो सबै प्रतिपक्षी दलको कारणले सदन चलेको छैन र यो विधेयकहरू पनि पारित गर्न मिलेन। सायद मलाई लाग्छ यो 24 गतेसम्म मिलिसक्छ होला। सरकारले बिजनेस नदिएको भन्न मिल्दैन। बिजनेस पहिलाभन्दा बढी आइरहेको छ। आएको बिजनेसै यहाँ रोकिदिन्छ त कसरी सरकारले बिजनेस दिएन भन्ने हुन्छ। पछिल्लो पटक प्रधानमन्त्री पुष्पकमल दाहालको विवादास्पद अभिव्यक्तिलाई लिएर प्रतिपक्षी दलले अवरोध गरिरहेका छन्। संसदमा उत्पन्न गतिरोध अन्त्य हुने संकेत देखिएको छैन। संसदभित्र सत्तापक्ष र प्रतिपक्षको जोहारी विगतमा जस्तै प्रकट भइरहेका छन्। नयाँ जनादेश सहित आएको प्रतिनिधि सभाले कानून निर्माणलाई प्राथमिकतामा राख्ने अपेक्षा भए पनि त्यस
विपरीत दलहरू एक अर्कालाई दोष थुपार्न सक्रिय छन्। आवश्यक कानून निर्माण र विचाराधीन विधेयकलाई अगाडि बढाउने विषयमा सरकार नै गम्भीर नदेखिएको अर्को विपक्षी दल राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाको भनाइ छ। सो पार्टीका प्रमुख सचेतक सन्तोष परियार भन्छन्, संसदलाई दिने व्यवसायका हिसाबमा पनि खासै प्रष्ट देखिएन। यति धेरै विधेयकहरू छन्, टेबल भएको छ, कोही सैद्धान्तिक छलफलमा बसेका छन्, समितिमा पठाइएको छ, समितिमा हामी छलफल गरिरहेका छौं, समितिको सभापति चयन भएको छैन। यी यावत कुराहरूले सरकार चाहिँ खासै गम्भीर देखिँदैन। संक्रमणकालीन न्यायसँग जोडिएका विधेयक पारित हुन नसकेपछि सरकारले सत्य निरूपण तथा मेलमिलाप र बेपत्ता पारिएका व्यक्तिको छानबिन समितिको पदावधि थप्न बाधा अड्काउ फुकाउने बाटो लिएको छ। त्यति मात्र होइन, मिटर ब्याजी पीड़ितको समस्या समाधान गर्न ल्याइएको प्रतिस्थापन विधेयक संसदबाट पारित हुन नसक्दा त्यस सम्बन्धी अध्यादेश निष्क्रिय भइसकेको छ। यी दृष्टान्त हेर्दा संसद कानून निर्माणमा प्रभावकारी हुन नसकेको प्रश्न छ। त्यसो हो भने विचाराधीन विधेयक अघि बढ्न नसक्नुको कारण के हो भन्ने प्रश्नमा सत्तारूढ़ माओवादी केन्द्रका प्रमुख सचेतक हितराज पाण्डे भन्छन्, नआएको होइन, आएका विधेयकहरू अगाडि बढिरहेका छन्। अहिले चाहिँ हाम्रो खास विषयवस्तु के हो भने हामी बजेटमा केन्द्रित भएको कारणले गर्दा अरू कामतिर लागिएन। अब यो बजेटको प्रक्रिया सकिन खोज्दैछ। 2-3 दिन यता प्रमुख प्रतिपक्षी दलले सदन रोकेको कारणले गर्दाखेरिमा चाहिँ भएको छैन। अब विधेयककै काममा जाने हो, छैन, रुमलिया छैन। यो बीचमा आगामी आर्थिक वर्षको बजेटसँग सम्बन्धी विनियोजन विधेयक समेत सत्तारूढ़ दलकै असन्तुष्टिका बीच पारित भएको थियो। 7 महिनाको अवधिमा पारित भएको विधेयक त्यही मात्र हो। प्रतिनिधि सभाको दोस्रो कार्यकालको प्रारम्भिक चरणमा ल्याइएका विधेयक अघि बढ्न नसक्दा संसदकै प्रभावकारितामाथि प्रश्न उठ्न थालेको छ। त्यसैले जनप्रतिनिधिमूलक संस्थालाई प्रभावकारी बनाउनका लागि सम्बन्धित पक्षले ध्यान दिनुपर्ने बेला भइसकेको छ। रेडियो कान्तिपुरका लागि सूरज राजथला। कान्तिपुर सविस्तार। सरकारले आगामी आर्थिक वर्षको बजेटमा तरकारी एवं फलफूल जन्य वस्तुको आयातमा 13% भन्सार महसुल कायम गरेपछि सबैभन्दा बढ़ी असर प्याजको आयातमा देखिएको सरकारवालाले बताएका छन्। आन्तरिक उत्पादन वृद्धि गर्न भन्दै सरकारले भन्सार महसुल बढ़ाएपछि त्यसको सोझो असर उपभोक्ताको भान्सामा परेको छ। भन्सार महसुल बढ़ेको बहानामा व्यापारीले प्याजको मूल्य दोब्बरले वृद्धि गरेका छन्। पर्याप्त गृह कार्य नगरिकन भन्सार महसुल वृद्धि गर्दा उपभोक्ता समस्यामा पर्ने गरेका छन् भने कालोबजारी समेत मौलाएको छ। एक रिपोर्ट। गत वर्ष मुलुकमा 27 अर्ब रुपैयाँ बराबरको प्याज आयात भएको थियो। चालू आर्थिक वर्षको जेठसम्ममा 11 अर्ब भन्दा बढ़ीको प्याज आयात भएको छ। नेपालीको भान्सामा व्यापक प्रयोग हुने प्याजको आन्तरिक उत्पादन नहुँदा वर्षेनी अर्बौं रुपैयाँ मुलुकबाट बाहिरिने गरेको छ। कृषि प्रधान मुलुक भनिए पनि प्याजमा समेत परनिर्भरता बढ्दै गएको छ। आन्तरिक माग उच्च हुँदा नेपालले पछिल्लो समय चीन, इजिप्ट र टर्की सहितका देशबाट प्याज आयात गर्ने गरेको छ। प्याजको उत्पादन वृद्धि गरेर आत्मनिर्भर बनाउने भन्दै सरकारले करिब 2 दशक अघि मिशन प्याज कार्यक्रम घोषणा गरेको थियो। तर सरकारको सो घोषणा कागजमै सीमित भएको छ। प्याज खेतीको लागि स्पष्ट नीति र जग्गाको अभावका कारण अपेक्षित उपलब्धि हासिल हुन नसकेको राष्ट्रिय आलु तरकारी तथा मसला बाली विकास केन्द्रका निर्देशक तोयनाथ जोशी बताउँछन्। प्याज लगाउनु पर्यो भनेले प्याज लगाउनुको त्यसको लागत मूल्य पनि बढी परेको हुँदाखेरि चाहिँ सबैसम्म गाउँ नै लगाउन पर्छ। त्यही भएर जमिनमै प्रतिस्पर्धा भयो कि प्याजका लागि। प्याजको बिउ उत्पादन गर्नका लागि तर देश ठाउँ भनेको चाहिँ पाल्पादेखि दैलेखसम्मको चाहिँ त्यो मध्य पहाडी क्षेत्र हो। बिउ उत्पादन गर्ने पनि सीमित क्षेत्र भएको हुँदाखेरि चाहिँ ठाउँका कारणले हामी प्याजमा आत्मनिर्भर हुन नसकेको अवस्था हो। नेपालको तराई भूभागदेखि मध्य पहाडसम्म प्याजको खेती गर्ने सम्भावना छ। तर किसानलाई सिंचाई अनुदान कार्यक्रम सञ्चालन गर्न नसक्दा वर्षेनी ठूलो मात्रामा प्याज आयात गर्नु परेको हो। जानकारहरूका अनुसार उत्पादनदेखि बजारीकरणसम्म झेल्नु पर्ने समस्या र सिंचाईको अभाव लगायतले गर्दा कृषकहरू प्याज खेतीमा आकर्षित हुन सकेका छैनन्। आन्तरिक उत्पादन पनि नहुने, अर्कोतर्फ आयातमा उच्च कर लगाउने सरकारी निर्णय अव्यावहारिक भएको कृषि उपज आयात तथा निर्यात थोक विक्रेता महासंघका महासचिव प्रकाश गजुरेलले बताए। एउटा उपभोक्ताबाट लिएको पैसा गभर्नमेन्टलाई बुझाउँछ, तर दैनिक उपभोग गर्ने गर्छ, उनीहरूको भान्सामा दैनिक असर पर्ने भएको हुनाले चाहिँ यो चाहिँ अव्यावहारिक हो भनेका छौँ। दैनिक भान्सामा प्रयोग हुने खाद्य सामग्रीमा सरकारले लगाएको भ्याट नियोजित नभएको उपभोक्ता कर्मीको भनाइ छ। सरोकारवाला सरकारी निकाय बीचको प्रभावकारी
प्रभावकारी समन्वय र उत्पादन वृद्धि सम्बन्धी रणनीतिको अभाव रहेको उपभोक्ता कर्मी माधव तिमल सिन्हाले बताए। भोलिका दिनमा आयातमा कर लगाउने होइन कि आयातलाई पुनः प्रतिबन्ध गर्ने हिसाबले विशेष प्रायोजन सहित ल्याउनु पर्ने अवस्थामा हचुवाको भरमा जो हाम्रो उत्पादनको एक अंश पनि छैन, यस्ता किसिमका वस्तुमा जुन भ्याट लगाएको छ त्यो भ्याट न्यायित छैन। पूर्व अर्थमन्त्री डाक्टर युवराज खतिवडा भने आन्तरिक उत्पादन वृद्धिलाई प्राथमिकतामा राखेर अघि बढ्नुपर्ने सुझाव दिन्छन्। प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना अन्तर्गत पकेट क्षेत्रमा आलु प्याज जस्ता खाद्यान्नको उत्पादन बढाउनु पर्ने खतिवडाको सुझाव छ। हामीले आन्तरिक उत्पादनलाई बढाउने प्याजको विशेष क्षेत्र भनेर प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजनामा प्याज क्षेत्र पनि बनाएको होला। त्यहाँ चाहिँ हामीले विशेष प्रकारको अनुदान दिएको पनि छौँ। त्यो अनुदानको सही उपयोग गरेर त्यो पकेट क्षेत्रबाट उत्पादन बढाएर भारतको र त्योभन्दा सस्तो उत्पादन गराउनेमा के गर्नुपर्छ त्यसतर्फ लाग्नु पर्थ्यो। कृषि प्रधान मुलुकमा सरकारले खाद्यान्न मात्रै वार्षिक 2.5 खर्ब रुपैयाँको हाराहारीमा आयात गर्ने गरेको छ। त्यसमध्ये प्याज आयातबाट बाहिरिने रकमको हिस्सा निकै ठूलो छ। उत्पादन वृद्धि सम्बन्धी ठोस योजना नबनाई सरकारले हचुवाको भरमा कर असुल्ने नीति अगाल्दा उपभोक्ता समस्यामा परेको छ। रेडियो कान्तिपुरका लागि असीम सापकोटा। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। ब्रेकपछि कान्तिपुर डायरीमा अब बाँकी प्रसंग। कोशी प्रदेशका नवनियुक्त मुख्यमन्त्री उद्धव थापाले मन्त्री परिषद विस्तारको तयारी थाल्नु भएको छ। गठबन्धनको मुख्य घटक माओवादी केन्द्रलाई सरकारमा सहभागी गराउन मुख्यमन्त्री थापाले मन्त्री परिषद विस्तार गर्न लाग्नु भएको हो। माओवादी केन्द्रबाट तत्कालका लागि एकजनालाई मन्त्री नियुक्त गरी मन्त्री परिषद विस्तार गर्ने तयारी भएको हाम्रा सहकर्मीले जनाएका छन्। माओवादीका नेता इन्द्रबहादुर आङबोले आफ्नो पार्टी भोलि सरकारमा सहभागी हुने बताउनुभयो। माओवादी संसदीय दलले मन्त्रीका लागि नाम छनौट गर्न गठन गरेको कार्यदलले प्रदेश सांसद द्वय जीवन आचार्य र नारायण बहादुर मगरलाई सरकारमा पठाउने निर्णय गरेको छ। मन्त्रीमण्डल विस्तारमा जनता समाजवादी पार्टी जसपा भने तत्काल सहभागी नहुने भएको छ। यसअघि हिजो कांग्रेस र एकीकृत समाजवादीबाट एक जना मन्त्री भएका थिए। समाजवादी मोर्चाले 7 प्रदेशमा औपचारिक कार्यक्रम गर्ने भएको छ। 1 महिना अघि घोषणा भएको मोर्चाको पहिलो बैठकले 7 प्रदेशमा कार्यक्रमको आयोजना गर्ने भएको हो। त्यसैगरी बैठकले मोर्चाको आचार संहिता, नीति, कार्यक्रम निर्माणका लागि 4 सदस्यीय कार्यदल पनि गठन गरेको छ। काठमाडौँको आलोकनगर स्थित एकीकृत समाजवादीको पार्टी कार्यालयमा बसेको मोर्चाको बैठकले कार्यविधि र आचार संहिता लगायतका विषयमा टुङ्गो लगाएको बताएको हो। बैठकबारे जानकारी गराउँदै नेकपा एकीकृत समाजवादीका उपाध्यक्ष राजेन्द्र प्रसाद पाण्डेले भन्नुभयो, यो बैठकले 3 वटा महत्वपूर्ण कुरा निर्णय गर्यो। एउटा, 4 जनाको कार्यदल बनायो र समाजवादी मोर्चा सञ्चालन सम्बन्धी आचार संहिता, त्यसका कार्यविधि, नीति तथा कार्यक्रमहरू सम्पूर्ण तयार गर्नको लागि एउटा 4 जनाको कार्यदल बनायो। एकीकृत समाजवादीको तर्फबाट प्रमेश हमाल, माओवादी केन्द्रको तर्फबाट देव गुरुङ, जनता समाजवादी दलको तर्फबाट राजेन्द्र श्रेष्ठ, नेपाल कम्युनिस्ट पार्टीको तर्फबाट खड्गबहादुर विश्वकर्मा। 7 वटा प्रदेशमा यो सन्देश सभाको रूपमा घोषणा गर्ने सल्लाह हो र त्यसको तिथि मिति आउँदो 27 गते यही फेरि दोस्रो बैठक बसेर तय गर्छ। त्यस्तै मोर्चाको बैठकको अध्यक्षता 6 महिनामा परिवर्तन गर्ने सहमति पनि भएको छ। बैठकमा प्रधानमन्त्री एवं माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल, एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल, जनता समाजवादी पार्टी जसपाका अध्यक्ष उपेन्द्र यादव, नेकपाका महासचिव नेत्र विक्रम चन्द सहितका नेताहरूको सहभागिता थियो। प्रमुख प्रतिपक्षी नेकपा एमालेको अवरोधका कारण मध्य प्रदेश सभाको आजको बैठक अवरुद्ध भएको छ। आर्थिक वर्षको अन्तिम समयमा रकमान्तर भएको विषयमा सरकारको जवाफ नआएसम्म बैठक चल्न नदिने अडानका बीच स्थगित भएको बैठक भोलिका लागि बोलाइएको छ। एमाले सांसदहरूको अवरोधका कारण दिउँसो 3 बजे बसेको बैठक 10 मिनटका लागि स्थगित भएको थियो। दलहरूबीच सहमति हुन नसकेपछि बैठक भोलि 11 बजेका लागि बोलाइएको हो। प्रदेश सभा बैठक बस्न साथ एमालेका प्रदेश सांसद लखन दासले स्थानीय तहमा पठाएको सशर्त अनुदान र आर्थिक वर्षको अन्तिममा विभिन्न मन्त्रालयबाट बजेट रकमान्तर बारे सरकारको जवाफ माग्नु भएको थियो। सभामा मुख्यमन्त्रीले जवाफ नदिएसम्म प्रदेश सभाको बैठक चल्न नदिने एमालेको अडान छ।
माध्यमिक शिक्षा परीक्षा एसीई को पुनर्योग गर्न चाहनेले आगामी साउन 5 गतेभित्र आवेदन दिन राष्ट्रिय परीक्षा बोर्ड परीक्षा नियन्त्रण कार्यालयले सूचना जारी गरेको छ। परीक्षा नियन्त्रण कार्यालयले सूचना जारी गर्दै परीक्षार्थीहरूले प्राप्त गरेको ग्रेडमा चित्त नबुझे पुनर्योग गराउन चाहेमा आवेदन खुला गरिएको हो। त्यसका लागि सम्बन्धित शिक्षा विकास तथा समन्वय इकाइमा र सानो टिम स्थित परीक्षा नियन्त्रण कार्यालयमा आवेदन दिन सकिनेछ। यसैबीच बोर्डले साउन 26 र 27 गते पूरक परीक्षा सञ्चालन गर्ने भएको छ। गत चैत्रमा भएको एसीई परीक्षामा विद्यार्थीहरूको रूपमा सम्मिलित परीक्षार्थीले बढीमा 2 विषयमा ग्रेड वृद्धिका लागि पूरक परीक्षामा सहभागी हुन पाउने व्यवस्था गरिएको छ। महिलामाथि हातपात तथा दुर्व्यवहार गरेको आरोपमा उदयपुरको चौडण्डीगढी नगरपालिका 9 का वडा अध्यक्ष प्रकाश राउत पक्राउ परेका छन्। इलाका प्रहरी कार्यालय बेलटारको टोलीले राउतलाई आज बिहान पक्राउ गरेको हो। सूर्योदय सामुदायिक वन उपभोक्ता समूहको क्षेत्रभित्र पर्ने छिडी खोलामा अवैध रूपमा ढुङ्गा गिटी उत्खनन रोक्न पुगेकी स्थानीय सुनिता श्रेष्ठलाई हातपात र दुर्व्यवहार गरेको आरोपमा राउतलाई पक्राउ गरिएको जिल्ला प्रहरी कार्यालयका प्रहरी उपरीक्षक ज्ञानेन्द्र फुयालले बताउनुभयो। वडाध्यक्ष राउतले शुक्रबार खोलामा एक्सकाभेटर र टिपर नै प्रयोग गरेर अवैध रूपमा गिटी निकासी गरिरहेको सूचना पाएपछि त्यसलाई रोक्न श्रेष्ठ त्यहाँ पुगेकी थिइन्। सोही क्रममा विवाद हुँदा राउतले हातपात गरेको पीड़ित महिलाले आरोप लगाएकी छिन्। यसअघि राउतले 2079 माघमा पनि स्थानीय राकेश कुमार उजदारलाई ढुङ्गा गिटीकै विषयमा कुटपिट गरी हात भाँचिदिएका थिए। वडा नम्बर 9 को पश्चिम ज्यामिरे स्थित भीम सामुदायिक वन क्षेत्रमा पर्ने ज्यामिरे द्वार खोला वन क्षेत्रबाट वडाध्यक्ष राउतले आफ्नो एक्सकाभेटर प्रयोग गरी गिट्टी बालुवा निकाल्ने क्रममा विवाद भएको थियो। स्थानीय युवाले अवरोध गरेपछि विवाद हुँदा राउतले राकेशमाथि गाली गलौज र कुटपिट गरी दाहिने हात भाँचिदिएका थिए। कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो। अब आर्थिक प्रसंग। देशभर पछिल्लो पटक करिब 12,000 मेट्रिक टन बढ़ी रासायनिक मल बिक्री भएको छ। कृषि तथा पशुपन्छी विकास मन्त्रालयको तथ्याङ्क अनुसार असार 10 गतेसम्म 78,475 मेट्रिक टन मल मौजात रहेकोमा हाल 66,583 मेट्रिक टन मात्रै मौजात छ। कृषि सामग्री कम्पनी लिमिटेडसँग 33,745 मेट्रिक टन मौजात छ। साल ट्रेडिङ कम्पनी लिमिटेडसँग 32,838 मेट्रिक टन मौजात रहेको मन्त्रालयको तथ्याङ्क छ। सरकारले निर्धारण गरेको न्यूनतम पारिश्रमिक रकमले सामान्य जीवनयापन समेत नचलेको भन्दै नेपाल ट्रेड युनियन कांग्रेसले श्रमिकको न्यूनतम तलब बढ़ाउन माग गरेको छ। कांग्रेस सम्बद्ध ट्रेड युनियनको महासंघ ट्रेड युनियनले श्रमिकको न्यूनतम तलब मासिक 25,000 रूपियाँ पुर्याउन माग गरेको हो। महासंघका महासचिव अजय कुमार राईले बढ़दो महँगीलाई श्रमिकको जीवनयापन नै कठिन बनेको भन्दै न्यूनतम पारिश्रमिक 25,000 रूपियाँ पुर्याउन रोजगारदाता र सरकारको ध्यान आकर्षण गराइएको बताउनुभयो। चिया बगान लगायत देशका सबै क्षेत्रमा कार्यरत श्रमिकहरूको पारिश्रमिकमा एकरूपता ल्याउने गरी मासिक पारिश्रमिक समायोजन आग्रह गरेको उहाँले बताउनुभयो। हाल सरकारले तोकेको श्रमिकको न्यूनतम पारिश्रमिक मासिक 15,000 रूपियाँ मात्रै छ। अब अन्तर्राष्ट्रिय प्रसंग। आप्रवासी नीतिमा सत्तारूढ़ दलभित्र सहमति हुन नसकेपछि नेदरल्याण्डसका प्रधानमन्त्री मार्क रुडले पदबाट राजीनामा दिनुभएको छ। 3 दिनसम्म चलेको वार्तापछि पनि सत्ता साझेदारहरूका बीच सहमति हुन नसकेपछि प्रधानमन्त्रीले राजीनामा दिनुभएको हो। प्रधानमन्त्री रुडले विभिन्न देशबाट आफ्नो मुलुकमा शरण लिने आउने व्यक्तिको संख्या घटाउने गरी कानून बनाउन खोजे पनि साझेदार दलहरूले असहमति जनाएका छन्। पछिल्लो समय नेदरल्याण्डसमा शरण लिन चाहनेको संख्या बढ़िरहेको छ। गत वर्ष 46,000 भन्दा माथिले नेदरल्याण्डसमा शरणका लागि आवेदन दिएका थिए। अब खेल प्रसंग। प्रधानमन्त्री कप एनबीए राष्ट्रिय भलिबल प्रतियोगितामा पुरूषतर्फ त्रिभुवन आर्मी र महिलातर्फ नेपाल पुलिस क्लबले विजयी शुरूआत गरेका छन्। महिलातर्फको पहिलो खेलमा नेपाल पुलिस क्लबले गण्डकी प्रदेशलाई पराजित गर्यो। पुलिसले 3-0 को सोझो सेटमा गण्डकीलाई हराएको हो। पुरूषतर्फको पहिलो खेलमा आर्मीले सैलुङ स्पोर्ट्स क्लबलाई पराजित गर्यो। राष्ट्रिय खेलकुद परिषदको कबडहलमा भएको खेलमा आर्मीले सैलुङलाई 3-0 को सोझो सेटमा पराजित गरेको हो। यसैबीच आज
को तेस्रो खेलमा पुरुषतर्फ नेपाल पुलिसले गण्डकी प्रदेशलाई 3-2 को सेटमा पराजित गरेको छ। आजै पुरुषतर्फको अर्को खेलमा एपीएफले दवाली मिलन क्लबलाई 3-0 को सेटमा पराजित गरेको छ। प्रतियोगिताको 7औं संस्करणमा महिलातर्फ 6 र पुरुषतर्फ 7 टोली सहभागी भएका छन्। प्रतियोगितामा महिला र पुरुष दुवै तर्फका विजेताले 6 लाख, उपविजेताले 3 लाख रुपियाँ प्राप्त गर्ने आयोजक नेपाल भलिबल संघले जनाएको छ। र अन्त्यमा थाइल्याण्डको बैंककमा 2 दिनपछि शुरू हुने 25औं एसियन एथलेटिक्स च्याम्पियनमा नेपालबाट 7 खेलाड़ीले प्रतिस्पर्धा गर्ने भएका छन्। एथलेटिक्स संघका अनुसार सो च्याम्पियन्समा दीपक अधिकारी, मुकेश पाल, सोम बहादुर कुमाल, शिवराज पार्की, राजपुरा पछाई, फूलमती राणा र आयुष कुँवरले प्रतिस्पर्धा गर्न लागेका हुन्। चीनमा आगामी असोजमा हुने एसियन गेम्सका लागि छनौट भएका 7 खेलाड़ीलाई एसियन च्याम्पियनशीपमा पठाउन लागि संघले जनाएको छ। यसैबीच राष्ट्रिय खेलकुद परिषद राखेपाका सदस्य सचिव टंकलाल घिसिङले एसियन च्याम्पियनशीप खेल्न जाने टोलीलाई आज विदाई गर्नुभएको छ। हस्ते नै प्रसंगसँगै कान्तिपुर डायरीको यो बुलेटिन यही सकिन्छ। भोलि बिहान 6:30 बजे हामी नियमित बुलेटिनका साथमा उपस्थित हुनेछौं। अहिलेलाई न्यूज डेस्कका सम्पूर्ण साथीहरूसँगै साथी मनिष अनि म सन्तोष बिदा हुन्छौं। नमस्कार, शुभरात्रि।